गएको भिडियोमा हामीले CSS को Z इन्डेक्स प्रपर्टी हेरेको थियौं र आज हामी हेर्छौं CSS को ओभरले प्रपर्टी। सुरुमा म मेरो भिजुअल स्टुडियो कोड खोल्छु, भिजुअल स्टुडियो कोड र म पहिला एउटा फोल्डर बनाउँछु ओभरफ्लो भनेर, ओभरफ्लो। त्यसपछि म यहाँ एउटा index.html भनेर फाइल बनाउँछु र बोइलरप्लेट राख्छु, टाइटलमा पनि राख्छु ओभरफ्लो प्रपर्टी भनेर। अनि त्यसपछि टाइटलको मुनि राख्छु स्टाइल। यहाँ चाहिँ हामी CSS राख्नको लागि युज गर्छौं र त्यसपछि अब ओभरफ्लोमा अब के हुन्छ, प्रपर्टी ओभरफ्लोको प्रपर्टीहरु के हो, ओभरफ्लो के हो भनेपछि ओभरफ्लोले चाहिँ हजुरको स्क्रोल बारहरु एड गर्छ कन्टेन्टमा, जहाँ ओभरफ्लो हुन्छ, जहाँ ल हजुरकोले एउटा कुनै बक्स राख्नु भयो, बनाउनु भयो भनेपछि त्यहाँ चाहिँ हजुरको स्क्रोल बारहरु एड गर्छ, एड स्क्रोल बार। यो चाहिँ अब हामीले अब तल यस्तो गरेर हो, यो स्क्रोल बार भनेको यो हो, यस्तो पनि गर्न सक्छौं। त्यसपछि यदि एक्स यतातिर धेरै कन्टेन्ट गएको छ भनेपछि हामीले यतापट्टि पनि स्क्रोल गर्न सक्छौं। ल फर एक्जाम्पल म यहाँ लेख्छु लोरेम 56 भनेर राख्छु। यता हेर्नु त, यो जुन मैले होरिजन्टली स्क्रोल गरेको छु नि, हो यो चाहिँ एक्स एक्सिस हुन्छ। अनि जुन हामीले तल माथि गर्छौं यो चाहिँ हाम्रो हुन्छ के हुन्छ, वाइ एक्सिस हो। हामीले ओभरफ्लो चाहिँ यसै राख्न सक्छौं कुनै कन्टेन्टमा। ल फर एक्जाम्पल मैले एउटा बक्स बनाउँछु, ल एक्जाम्पल हेरौँ है त, म हजुरलाई एक्जाम्पल गराएर देखाउँछु। पहिला एउटा बक्स बनाउँछु, यसलाई कमेन्ट आउट गरिदिन्छु। त्यसपछि यहाँ लेख्छु S2 मा लेख्छु ओभरफ्लो भनेर। र यहाँ एउटा के गराउँछु त, डिभ राख्छु अनि डिभमा केही कन्टेन्ट राख्छु, लोरेम 670 भनेर राख्छु। यसलाई सेभ गर्छु। यता हेर्नु त, यहाँ के भयो, एकचोटी म यसलाई चाहिँ गो लाइभ गर्छु, गो लाइभ गरेर हजुरलाई यो देखाउँछु। हेर्नु त, यहाँ त स्क्रोल बार आएन, किन भनेपछि यसको लागि हामीले विड्थ दिएको छैनौं। म यसलाई विड्थ दिन्छु, बोर्डर दिन्छु, त्यसपछि हजुरले देख्न सक्नुहुन्छ। विड्थ दिएपछि यो त ल फर एक्जाम्पल मैले यति दिए भनेपछि यो कन्टेन्टहरु के हुन्छ, ल म यहाँ CSS राख्छु यसको लागि, यहाँ राखे डिभ भनेर। अनि त्यसपछि यहाँ लेख्छु विड्थ कति राखौं त, 50 पिक्सल राख्छु। यसमा के भयो, 50 त धेरै सानो भयो, म यसलाई चाहिँ 250 गराउँछु। हेर्नु त, यो त ओभरफ्लो भएन र म यहाँ राख्छु। अब यसलाई म हाइट पनि दिन्छु हैन, सुरुमा चाहिँ म यसलाई चाहिँ एउटा बोर्डर दिन्छु, जस कारणले हजुरले बुझ्न सक्नुहुन्छ जान राम्रोसँग। बोर्डर लेख्छु, त्यसपछि यहाँ लेख्छु 2 पिक्सल सोलिड रेड भनेर, यो भयो। म यहाँ लेख्छु हाइट 300 पिक्सल। यता हेर्नु त, यो डिभको एरिया त यति छ, तर यहाँ कन्टेन्ट त धेरै तल गयो नि। अब यसलाई हामीले लुक हाइट पनि गर्न सक्छौं र यसको लागि चाहिँ अब ओभरफ्लोको प्रपर्टी हेर्छौं। अब यसको प्रपर्टीहरु के छ, ओभरफ्लो प्रपर्टी। र म यहाँ हेर्छु ओभरफ्लोको प्रपर्टीहरु के छ भनेपछि एउटा छ भिजिबल, यो चाहिँ हाम्रो डिफल्ट भ्यालु हो, यसलाई चाहिँ म डिफल्ट लेखिदिन्छु, DEFAULT डिफल्ट। अनि त्यसपछि हाम्रो अर्को हुन्छ हिडन, अनि त्यसपछि अर्को हुन्छ स्क्रल, अनि अर्को हुन्छ अटो, अनि अर्को पनि हुन्छ। अनि यो चाहिँ हामीले अर्को तरिकाले पनि लेख्न सक्छौं, ओभरफ्लो एक्स एक्सिस भनेर लेख्न सक्छौं, साथै ओभरफ्लो वाइ एक्सिस। यो भिजिबलमा चाहिँ के हुन्छ, यो त डिफल्ट भयो। अब म हजुरलाई हिडन गरेर देखाउँछु, यहाँ यसलाई पनि कमेन्ट आउट गरिदिन्छु। र यहाँ एउटा हुन्छ अटो, AUTO अटो। र त्यसपछि म यहाँ लेख्छु ओभरफ्लो हिडन। म यसलाई सेभ गरे। यता हेर्नु त, जुन कन्टेन्ट त लुक्यो नि। अब यसलाई अब म के गर्छु भन्दाखेरि एकचोटी अब यो हिडनलाई नगरेर म यहाँ लेख्छु स्क्रल भनेर। यता आउनु त, स्क्रल भयो नि, यहाँ बार आयो, हामीले तल माथि गर्न सक्छौं। या हामीले फर्म बनाउँदाखेरि टेक्स्ट एरिया पनि गराउन सक्छौं, टेक्स्ट एरिया राखेर। धेरै वेबसाइटहरुमा यो राखेको हुन्छ। ल हामीले हेर्यौं स्क्रल। अब यहाँ अटो राखेपछि चाहिँ के हुन्छ त, यसले चाहिँ अटोमेटिक अब एक्स एक्सिस तिर पनि गएको छ भने एक्स एक्सिसलाई पनि ल्याउँछ तल, तर यहाँ चाहिँ केही पनि छैन। म यहाँ एउटा तल लेख्छु है त एक्स एक्सिसको लागि, एउटा के लेखौँ, यसलाई सेभ गरे। अनि त्यसपछि हेर्नुस् यो त यता लुक्यो, हेर्नु त यसको भ्यालु यो त तल गएन नि। अब हामीले त्यहाँ अटो राखेको थियौं, हेर्नु त यो यता गयो। अब यहाँ मैले स्क्रोलमा त राखेपछि के हुन्छ त, SCROLL, यसमा पनि त्यही हुन्छ। बट अब हामीले यो एकतिर मात्र कन्ट्रोल गर्न पर्यो भनेपछि अब हामीले के गर्न सक्छौं त, ल मलाई यो यतातिरको दिन मन छैन, यतातिरको, बट तल वाइ एक्सिस तिर चाहिँ मलाई उ दिनु छ। त्यसको लागि चाहिँ ओभरफ्लो एक्स गरेर यहाँ लेख्छु हिडन। अनि त्यसपछि यहाँ के गर्न सक्नुहुन्छ, अघि त यो बाहिर गएको थियो नि,
अहिले भएन किनकि ओभरफ्लो एक्सलाई हिडन गर्यो। अब म यहाँ राख्छु ओभरफ्लो वाइलाई चाहिँ स्क्रल भनेर। हेर्नुहोस् यसलाई एकचोटि मैले लोड गर्छु, यतातिर गर्छु अनि त्यसपछि यहाँ हामी पनि लेख्न सक्छौँ ओभरफ्लो एक्स। यसलाई चाहिँ म हिडन गर्छु। हेर्नु त हामीले एक्सतिर त गएनौँ, हामी तल वाइमा मात्र बढाउन सक्यौँ। हो ओभरफ्लोको काम चाहिँ यो हो। हामीले चाहिँ यसरी ओभरफ्लोलाई चाहिँ ह्यान्डल गर्छौँ जुन कुनै कन्टेन्टहरू गर्न मन छ भनेपछि। ल म यसमा चाहिँ हजुरलाई अर्को पनि देखाउँछु है त। हामीले यहाँ विड्थ दिएका छौँ, यो डिभलाई चाहिँ सेन्टर कसरी बनाउने। मोस्टली प्रोग्रामरहरूलाई चाहिँ यही हुन्छ गाह्रो। यसलाई सेन्टरमा राख्नको लागि हामीले मार्जिन दिन्छौँ अटो। हेर्नुहोस् त यो आयो नि बिचमा। हो हाउ टु सेन्टर अ डिभ भनेर चाहिँ यसरी गराउँछन् है। यो तपाईँहरूले अब जेसमा पनि राख्न सक्नुहुन्छ, बट यो मार्जिन अटो गरेर सेन्टरमा ल्याउनको लागि चाहिँ हामीले पहिला विड्थलाई सेट गर्नुपर्छ अनि प्लस त्यो ब्लक एलिमेन्ट चाहिँ हुनुपर्छ किनकि यसले पुरा विड्थ लिएको हुन्छ नि, यसको त पुरा एरिया हुन्छ। त्यही भएर मार्जिन अटो गरेपछि यताबाट 50% यताबाट 50%। यता रेस्पोन्सिभ बनाउँदाखेरि पनि यो सेन्टरमा आउँछ। बुझ्नुभयो नि। हो ओभरफ्लो भनेको चाहिँ यो हो। तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै यो प्लेलिस्टलाई सेभ गर्नुहोस्। मैले यो CSS को चाहिँ यो MERN स्ट्याकको भित्र पनि प्लेलिस्टमा पनि राखेको छु, हजुरहरूले यो पनि सेभ गर्नु होला। साथै तपाईँहरूले मेरो HTML देखि CSS को भिडियोहरू सबै हेर्नु होला, त्यसपछि लाइक गर्नु होला। मेरो भिडियोमा धेरै लाइक त आएको छैन, बट हजुरहरूले यदि सिकिराख्नु भएको छ, यदि हजुरलाई मेरो भिडियोमा केही राम्रो लाग्यो भनेपछि कमेन्ट गरेर भन्नु होला। अनि त्यसपछि केही कमी छ भनेपछि जुन मैले सुधार्नु पर्छ भन्नुहुन्छ भनेपछि कमेन्टमा हजुरले मलाई भन्न सक्नुहुन्छ, केही फिडब्याक दिन सक्नुहुन्छ। र मेरो यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। थ्यांक यू फर वाचिङ मी।